काठमाडौँ महानगरको शहरी व्यवस्थापन बिगार्नेको सङ्ख्यामा कमी छैन शुक्रबार प्रदर्शनी मार्गस्थित मण्डप प्रवेशद्वारको मुखदेखि भित्रसम्म नै माटो छरिएको थियो त्यसबेला माटो छाड्ने कोही देखिएनन् न त सूचना दिने कोही थिए यो सड़क राजधानी शहर काठमाडौँका महत्वपूर्ण गतिविधि हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशिष्ट व्यक्तित्वहरूको आवागमन हुने स्थान हो यसको सामुन्ने दायाँ बायाँ राष्ट्रिय सभागृह र महेन्द्र पुलिस क्लब रहेका छन् यो सडकमा यतिका बिद्न माटो खसाउँदै गर्दा ती निकायका कसैले नदेख्नु वा गैरजिम्मेवार कामलाई समयमै रोक्न नसक्नुले सहरी निगरानीमा समन्वयको अभाव देखिन्छ काठमाडौँ महानगरपालिका पूर्वाधार विकासमा काम गर्ने निकायलाई सडक खन्ने बित्तिकै कालोपत्रे गरिदिन आग्रह गरिरहेको छ नागरिक स्वच्छ सास फेर्ने वातावरण तयार गरिदेऊ भनिरहेका छन् सन। यस सन्दर्भमा कालोपत्रे भएको सडकमा माटो छरेर सहरी सुन्दरता बिगार्ने वातावरणीय प्रदूषण बढाउने तथा सहरी व्यवस्थापनमा गैर जिम्मेवार पक्षको खोजी गरेर कानुनी दायरामा ल्याउनु पर्ने कि नपर्ने उत्तर खोजी गर्नुपर्ने